पांच मिनट इस पछी माने श्री नारायण मान बीजो छे। सन्माननीय सभा महोदयहरू, नेपाली जनताले आफैले चुनेका जनप्रतिनिधिबाट मुलुकको मूल कानून संविधान बनाउने चाहनालाई हामीले दुई पटक गरेर सफल भएका छौँ। अघिल्लो 64 सालमा 100% म्याद थप्दा पनि हामी असफल भयौँ र 70 सालमा दोस्रो पटक संविधान सभाको चुनाव भयो र त्यति बेला पनि हामीको बिचमा धेरै समस्याहरू थिए र दोस्रो पटक हामीले संविधान सभाद्वारा संविधान जारी गर्न सफल भयौँ। संविधान जारी गर्दाको बखतको अनुभवले हामीलाई के चाहिँ अनुभव भएछ नेपाली जनतालाई भने, यो देशमा राजनीतिक पार्टीहरूले जनतालाई राष्ट्रलाई केन्द्रकृत गरेर केन्द्रमा राखेर राष्ट्रको स्वार्थमा चाहिँ एक ढिक्का हुँदा मुलुकले निकास पाउँछ। जब चाहिँ गुटगत स्वार्थ व्यक्तिगत महत्वाकांक्षा हुन्छ त्यति बेला राष्ट्रले निकास पाउँदैन। संविधान सभा संविधान सभाद्वारा संविधान जारी गर्दाका बखत जबसम्म राजनीतिक पार्टीहरू यहाँका ठुला राजनीतिक पार्टीहरूले निर्णायक भूमिका खेल्ने बेलामा बेग्ला बेग्लै बाटो समात्दा बेग्लै बेग्लै तपाईँको चाहिँ विचार राख्दाखेरि संविधान जारी हुन सकेन। जब ठुला दलका नेताजीहरू उहाँहरू तपाईँहरू एक ठाउँ आउनुभयो, इन्द्रको बाहु चन्द्र आए पनि संविधान जारी गर्न रोक्न सकेन। मैले त्यति बेलै संविधान जारी हुँदाका बखत यही रोस्टमबाट साथीहरूलाई मैले मुरी मुरी धन्यवाद दिएको थिएँ र आउँदा दिनमा पनि हामीले कुन कुरामा हामी एक ढिक्का हुँदाखेरि राष्ट्रले निकास पाउँछ, देशको राष्ट्रियता सार्वभौमता र अखण्डता सुरक्षित हुन्छ, कुन कुरा गर्दाखेरि हाम्रा व्यक्तिगत महत्वाकांक्षा पार्टीको स्वार्थ अब यसलाई अगाडि राख्दाखेरि र हामी विभाजित हुँदाखेरि मुलुकले के चाहिँ एउटा समस्या भोगिरहनुपर्छ भन्ने कुरा हामीले संविधान जारी गर्दाका बखतको एकतालाई हामीले चाहिँ कायम गरिरहनुपर्छ, बुझिरहनुपर्छ। त्यस कारणले यो संविधान जारी गर्दाका बखत जुन माननीयहरूले यहाँ संविधान जारी गर्नको लागि अत्यन्त ठुलो एउटा मेहनत गर्नुभयो साथीहरूले, त्यस्तै अब संसदभित्रका चाहिँ कर्मचारीहरूले यहाँका सबै उसले अनि मिडियाका साथीहरूले संविधान जारी गर्ने अभियानमा जुन खालको एउटा सहयोग रह्यो समर्थन रह्यो त्यसको लागि सम्माननीय सभामुख ज्यू मार्फतबाट सबै पक्षलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। संविधान नेपालको संविधान यति ठुलो सङ्ख्यामा जनप्रतिनिधिहरूको समर्थनमा आएछ, संसारका कुनै पनि संविधान यति धेरै जनप्रतिनिधिको सहमतिमा जारी भएको देखिन्न। हामीले अन्यत्र पनि संविधान सभाद्वारा संविधान जारी भए तापनि ठुलो मात्रामा मतभेद छ, विवाद छ। त्यस कारणले हाम्रो संविधानका अन्तर्वस्तुमा विवाद नभएको होइन, तर हामी एक ठाउँ कहाँनिर उभियौँ भनेर भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्न, गणतन्त्रलाई संस्थागत गर्न, स्थानीय निकायका जनतालाई मौलिक अधिकार दिनको लागि हामीले जुन एक ठाउँमा हामी जमा भयौँ, हाम्रा बिचमा मतभेद भए पनि त्यसले गर्दाखेरि सफलता मिल्या हो। संविधान जारी गर्नु मात्रै पनि ठुलो कुरा भएन, अहिले पनि मुलुकमा चाहिँ समस्या अत्यन्त जटिल छ। अब प्रदेश सभाको चाहिँ चुनाव गर्नु छ, केन्द्रको चाहिँ चुनाव गर्नु छ र अब हाम्रो अगाडि नै छ समस्या। त्यस कारणले
हामीले जतिसुकै यहाँबाट मिठा कुरा गरे पनि चिल्ला कुरा गरे पनि हामी बाहिर निस्कँदाखेरि जनताले सुनाउँछन् कि देशको तपाईँको चाहिँ आर्थिक अवस्था कस्तो छ, भ्रष्टाचारले तपाईँको चाहिँ मुलुक असाध्यै डुबेको छ, हामीले देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ। वास्तवमा हामीले संसदभित्रबाट यहीँ हामी कार्यकारिणी हामी यहीँ छौँ संसदभित्र, र आज जुन मुलुकमा तपाईँको चाहिँ भ्रष्टाचार व्याप्त छ, जनता आतङ्कित छन्, त्यसलाई हामीले चाहिँ न्यूनीकरण गर्न पनि सकिरहेका छैनौँ। त्यस कारणले आउँदा दिनमा हामीले मुलुकलाई चाहिँ सही बाटो लैजानको लागि हामी फेरि कोही चुनिएर पनि आउँला यहाँ नआएर हामी बाहिर बसे पनि गणतान्त्रिक यो संविधानलाई चाहिँ कार्यान्वयन गराउनको लागि मुलुकलाई चाहिँ एउटा समृद्धितिर लैजानको लागि सबैको योगदान कायम रहनेछ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।